नमस्ते म विन उपस्थित भएको छु म विन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म एउटा नयाँ विशेष भिडियो बोकेर उपस्थित भएको छु आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई इमिग्रेसन्स कसरी क्लियर गर्ने इमिग्रेसन्स पास गर्ने जुन हामी नर्मली साधारण भाषामा भन्दाखेरि इमिग्रेसन्सलाई कसरी पास गर्ने जुनसुकै देशको तपाईँसँग जुनसुकै प्रकारको भिजा क्याटेगोरिजको भए पनि तपाईँले इमिग्रेसन्स पास गर्नुपर्ने हुन्छ र इमिग्रेसन्समा चाहिँ कस्ता कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ जुन कुरा तपाईँले ध्यान दिँदाखेरि इजिली तपाईँले इमिग्रेसन पास गर्नु सक्नुहुन्छ धेरै साथीहरूले मलाई म्यासेज पनि गर्नुहुन्छ लाइक त उहाँहरूको चाहिँ फरक फरक प्रकारको रिजन देखाएर इमिग्रेसन्समा चाहिँ रिजेक्ट गरिएको डिपोर्ट गरिएको केसहरू देखिन्छ तपाईँले भिजा पाउनु मात्र ठुलो कुरो होइन महत्त्वपूर्ण कुरा भनेको तपाईँले इमिग्रेसन्स पास गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ जुन भिजा पाइसकेपछि भिजा पाउने सबैजनाले इमिग्रेसन पास गर्छन् भन्ने छैन त्यो कारणले गर्दाखेरि यो कुराहरू मैले आजको भिडियोमा बताउने कुराहरू चाहिँ तपाईँलाई कुनै न कुनै दिन चाहिँ काम लाग्न सक्छ यदि तपाईँ नेपाललाई छोडेर कुनै एउटा देश जाँदै हुनुहुन्छ यदि तपाईँ वर्किङमा जाँदै हुनुहुन्छ अथवा भिजिटमा जाँदै हुनुहुन्छ अथवा स्टुडेन्ट्स भिजामा जाँदै हुनुहुन्छ अथवा जुनसुकै प्रकारको भिजामा तपाईँ जाँदै हुनुहुन्छ तपाईँको निम्ति महत्त्वपूर्ण हुन सक्छ यो कुरा चाहिँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यस्तै प्रकारको भिजा तथा इमिग्रेसन सम्बन्धी चाहिँ जानकारी म यस च्यानल मार्फत तपाईँलाई दिनेछु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि बजाउनुहोला र सुरु गरौँ आजको भिडियो चाहिँ सुरुमा म तपाईँलाई चाहिँ दुईवटा कुरा बताउँछु जुन डिफ्रेन्स बिट्विन कस्टम्स एन्ड इमिग्रेसन्स दुईवटा कुरा हुन्छ तपाईँलाई कस्टम्स र इमिग्रेसन्स भन्ने कुरा हुन्छ कस्टम्स भनेको चाहिँ म बताइदिइहाल्छु जुन चाहिँ उनीहरूले के हेर्छन् भन्दा तपाईँले के कुराहरू चाहिँ क्यारी गर्नुभएको छ त लिगल्ली बोक्न पाउने कुराहरू के क्यारी गर्नुभएको छ इलिगल कुराहरू केही हुनसक्छ कि भनेर तपाईँलाई चाहिँ चेकिङ गर्छ नि त्यसलाई चाहिँ कस्ट्युम भनिन्छ जस्तो तपाईँले न्युजहरू पनि देख्नुभएको हुन्छ यति केजी चाहिँ सुन अथवा लागु औषध अथवा फर इक्जाम्पल इलिगल चिजहरू चाहिँ क्यारी गरेर मानिसहरूलाई चाहिँ एयरपोर्टमा पक्रेको भन्ने हो त्यो कुराहरू चाहिँ कस्ट्युमले हेर्छ तपाईँले क्यारी गर्नुभएको कुराहरू र तपाईँ यदि अब जेन्युनली ट्राभल गर्न चाहनुहुन्छ भने यस्ता कुराहरूलाई त पक्कै पनि अभोइड गर्नुहुन्छ अब तपाईँको कुरा हुन्छ इमिग्रेसन्समा चाहिँ के कस्ता कुराहरू हुन्छ इमिग्रेसन्स अफिसरसँग त के कस्ता अधिकार हुन्छ तपाईँले चाहिँ इमिग्रेसन्स विरुद्ध अपिल गर्नु पाउनुहुन्छ कि पाउनुहुन्न यदि तपाईँलाई डिपोर्ट गरिएको केसमा चाहिँ र तपाईँले इजिली चाहिँ इमिग्रेसन्सलाई कसरी क्लियर गर्नुहुन्छ त्यो कुरा ख्याल गर्नुहोला र एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला कि इमिग्रेसन्स अफिसर चाहिँ एकदमै इन्टेलिजेन्ट हुन्छ तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको अनुहार हेरेर नै तपाईँ चाहिँ जेन्युन ट्राभलर हो कि तपाईँले चाहिँ केही ढाँट्दै हुनुहुन्छ केही लुकाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले नबताउँदै पनि थाहा पाउन सक्ने उनीहरूलाई चाहिँ त्यस्तो प्रकारको ट्रेनिङ दिएर बनाइएको हुन्छ र तपाईँलाई चाहिँ म सुरुमा नेपालदेखिकै कुरा गराउँछु म नेपालमा तपाईँले चाहिँ जुन एयरपोर्टको जुन तपाईँले चाहिँ टिकट काट्नुभएको हुन्छ जुन एयरलाइन्सको टिकट काट्नुभएको हुन्छ तपाईँको त्यसमा चेक इनमा नै पहिलो समस्या तपाईँलाई देखिन सक्छ तपाईँ यदि भिजिट भिजामा हुनुहुन्छ भने तपाईँ यदि स्टुडेन्ट्स भिजामा हुनुहुन्छ वर्क भिजामा हुनुहुन्छ भने कम्पेरिटिभली इमिग्रेसन्स पास गर्नको निम्ति सजिलो छ किन भन्दाखेरि तपाईँलाई चाहिँ स्टुडेन्ट्स भिजामा हुनुहुन्छ भने बकायदासँग तपाईँको युनिभर्सिटीसँगको एफिलिएसन्सहरू सबै चिज देखाउन सक्नुहुन्छ कलेजसँगको सबै तपाईँसँग डकुमेन्ट हुन्छ इनकेस तपाईँलाई केही डाउट भयो भने उनीहरूले चाहिँ कलेजलाई अथवा युनिलाई चाहिँ कल गरेर सोध्न सक्छन् यो विद्यार्थी चाहिँ तपाईँहरूले लाइक तपाईँको युनिमा चाहिँ यो सेमेस्टरमा लाइक यो इन्टेकमा यो पढ्न आउँदैछ भनेर सोच्छन् कलेज युनिले हो आउँदैछ भनिसकेपछि तपाईँ इजिली क्लियर हुन सक्नुहुन्छ स्टुडेन्ट्स भिजाको सवालमा वर्कको सवालमा तपाईँलाई हायर गर्ने कम्पनीलाई सोध्न सक्छ यो चाहिँ इम्प्लोइ तपाईँले हायर गर्दै हुनुहुन्छ अभियसली कम्पनीले हो यस यो पासपोर्ट नम्बरको यो मानिस यो नाम गरेको भनिसकेपछि तपाईँलाई इमिग्रेसन क्लियर हुनसक्छ र अब महत्त्वपूर्ण कुरा भनेको चाहिँ भिजिट भिजाको सवालमा छ त्यो पनि हामी जस्तो चाहिँ नेपाल जस्तो त्यो अन्डर डेभलपिङ कन्ट्रीका मानिसहरू जुन हामी जुन नर्मली म आफैले पनि रेगुलर लाइफमा भोगिराख्छु एभ्री टाइम मसँग थुप्रै भिजाहरू भए पनि थुप्रै देशको स्ट्याम्प्सहरू भए पनि मैले पनि हरेक टाइम चाहिँ यो कुरालाई चाहिँ फेस गरिरहेको हुन्छु लाइक इमिग्रेसन्समा चाहिँ अलि बढी केयरकार हुन्छ नेपालको सवालमा तपाईँले चाहिँ एकदम प्यानिक नभइकन कन्फिडेन्टली चाहिँ तपाईँले उत्तर दिनुपर्छ र तपाईँसँग चाहिँ सपोर्टिभ स्ट्रङ डकुमेन्टहरू बोक्नुपर्छ फर इक्जाम्पल तपाईँलाई चाहिँ भिजिट भिजामा म आफै पनि सोलो ट्राभलिङ गर्न रुचाउँछु यदि तपाईँ अझ सोलो ट्राभलिङ अथवा कपल तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँलाई अझ बढी केयरकार हुनसक्छ इन कम्पेयर टु तपाईँ कुनै ट्राभल्स टुर्सको चाहिँ
प्लानमा जाँदै हुनुहुन्छ उनीहरूको प्याकेजमा जाँदै हुनुहुन्छ भने तपाईँलाई कम किरकार हुनसक्छ, तर तपाईँ सोलो अथवा कपल गर्दै हुनुहुन्छ भने तपाईँलाई सोध्न सक्छ तपाईँ त्यहीँ गएर लुक्ने हो कि तपाईँ त्यहाँ गएर चाहिँ इलिगल्ली काम गर्ने हो कि, यस्तै प्रकारका धेरै कुराहरूले चाहिँ तपाईँलाई किरकार गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ जेन्युन ट्राभलर हो भन्ने चाहिँ प्रुफ देखाउन सक्नुपर्छ। फर इक्जाम्पल तपाईँलाई चाहिँ सोध्न सक्छ कहाँ गएर बस्ने त, तपाईँलाई कसैले स्पोन्सर गर्दैछ भने स्पोन्सरको सबै डिटेल्स तपाईँले त्यहाँ दिनुपर्छ, त्यो कुरा बोक्नु पऱ्यो तपाईँले। होइन तपाईँ होटल बुकिङमा जाँदै हुनुहुन्छ भने जेन्युन होटल बुकिङको पेपर लिएर जानु पऱ्यो र उनीहरूले मागिसकेपछि दिनु पऱ्यो। उनीहरूले चाहिँ होटलमा कल गर्छन् र यो मानिसले चाहिँ तपाईँको होटलमा चाहिँ आजको राति बस्नुको निम्ति बुक गरेको छ भनेर सोध्न सक्छन्, चेक गर्न लगाउन सक्छन्। त्यो कारणले गर्दाखेरि तपाईँले रियल होटल बुकिङको लिएर जानु पऱ्यो। टु वेको एयर टिकट त्यो त तपाईँको नितान्त आवश्यकता नै छ। तपाईँ सोधिन सक्छ तपाईँ कहिले फर्किने, याद गर्नु पऱ्यो तपाईँले त्यो डेटलाई चाहिँ, यो मितिमा चाहिँ म, फर इक्जाम्पल तपाईँ जर्मनी आउँदै हुनुहुन्छ भने यो मितिमा चाहिँ म जर्मनी जाँदैछु र यति दिन चाहिँ म जर्मनी बस्छु र यो मितिमा चाहिँ तपाईँ जर्मनीबाट ब्याक टु नेपाल हुन्छु भन्ने कुरा चाहिँ तपाईँले नेपालमा देखाउनु पऱ्यो है। नेपालमा तपाईँले इजिली पास गर्नुभयो, ओहो मैले पास गरेँ भनेर ढुक्क हुनुपर्ने अवस्था पनि रहँदैन। तपाईँ जर्मन आइसकेपछि पनि फेरि इमिग्रेसन्स क्लियर गर्नुपर्छ। अझ बढी तपाईँलाई चाहिँ टफ क्वेसनहरू सोधिन सक्छ कुनै पनि देशको भिजा अफिसर्स, जो इमिग्रेसन अफिसर्सले चाहिँ आफ्नो देशमा कुनै पनि प्रकारको भिजिटरलाई वेलकम गर्दाखेरि आफ्नो देशलाई हानि नहोस् भन्ने सोचिरहेको हुन्छ। यो मानिसले चाहिँ मेरो देशलाई हानि नगरोस्, यो मानिस चाहिँ मेरो देशमा आप्रवासी भएर नबसोस्, यो मानिसले चाहिँ मेरो देशलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ नराम्रो काम नगरोस् भन्ने हिसाबले मात्र तपाईँलाई चाहिँ वेलकम गरिरहेको हुन्छ भिजा इमिग्रेसन्स अफिसरले। त्यो कारणले गर्दाखेरि तपाईँ कसको कुन भिजामा जाँदै हुनुहुन्छ, तपाईँलाई कसैले स्पोन्सर गर्दैछ भने त्यो स्पोन्सरको डिटेल्स तपाईँले याद गर्नुपर्छ, होटल बुकिङको गर्नु पऱ्यो, तपाईँ कुन फ्लाइटमा जाँदै हुनुहुन्छ र कुन फ्लाइटमा रिटर्न ब्याक हुँदै हुनुहुन्छ त्यो रिटर्न ब्याकको पनि तपाईँले याद गर्नु पऱ्यो, कुन तारिकमा रिटर्न ब्याक हुनुहुन्छ त्यो कुरा तपाईँले याद गर्नु पऱ्यो। साथमा तपाईँले सफिसियन्ट पैसा बोक्नु पऱ्यो जुन तपाईँ भिजिट भिजामा हुनुहुन्छ, र भिजिट भिजाको केसमा तपाईँले $1500 बोक्न पाउनुहुन्छ भने इमिग्रेसन अफिसरले सोध्न सक्छ त तँसँग पैसा छ, पैसा छ भने देखा भनिसकेपछि तपाईँले पैसा देखाउनु सक्नु पऱ्यो। र तपाईँले इमिग्रेसन अफिसरसँग चाहिँ कहिले पनि लाइक कन्भर्सेसन्स गर्दाखेरि आर्ग्यु गर्ने टाइपले नगर्नु होला, कहिले पनि लाइक एग्रेसिभ भएर कुरा नगर्नु होला, उनीहरूले जे प्रश्न सोधेका छन् यस नोको उत्तर दिनु होला, त्यस्ता चिजहरू दिनुपर्छ। नेपालको कुरा बताउँदै थिएँ, नेपालमा तपाईँले इमिग्रेसन पास गर्नुभयो, नेपालमा चाहिँ तपाईँलाई सोधिएका कुराहरू तपाईँले उत्तर दिनुभयो, तपाईँलाई नेपालको चाहिँ लाइक इमिग्रेसन्समा चाहिँ तपाईँले रियल जेन्युन ट्राभलर जस्तो लाग्यो भने अब तपाईँले नेपालदेखि चाहिँ छिर्न पाउनुभयो। र छिरिसकेपछि कतै तपाईँको ट्रान्जिट छ भने ट्रान्जिटमा पनि सुन्न सक्छ। फर इक्जाम्पल म 2012 पहिलोचोटि भिजिट भिजामा चाहिँ यु पाउँदाखेरि जुन म बेल्जियमको लागि आएको थिएँ र टर्कीमा चाहिँ मेरो ट्रान्जिट परेको थियो, र ट्रान्जिट पर्दाखेरि टर्कीमा नेपालमा इजिली इमिग्रेसन्स क्लियर भयो। टर्की आइसकेपछि अलि बढी लफडा गर्न थाल्यो, मसँग मेरो ल्यापटप खोल्न लगायो, मसँग मेरो मोबाइल फोन खोल्न लगायो, मसँग मेरो ल्यापटपमा भएको इमेलहरू खोल्न लगायो। अलि बढी इस्तानबुलको एयरपोर्टमा चाहिँ अलिकति बढी टाइट इभन हुँदाहुँदै भिजाको तपाईँको स्टिकरलाई स्क्र्याच गरेर यो नक्कली हो कि सक्कली भन्ने टाइपले चाहिँ जुन इन्डिया नेपालको चाहिँ फेम त्यस्तो परिसकेको छ कि इन्डिया नेपाल बङ्गलादेश लगायत ठाउँमा चाहिँ लाइक नक्कली भिजाको पनि बिक्री हुने र त्यसपछि गएर फेरि भिजिट भिजामा लुक्ने जस्ता कारणले गर्दाखेरि अलि बढी टाइट गर्ने हुन्छ। हो त्यस्ता चिजहरूमा तपाईँले चाहिँ अब त्यस्तो चिज गर्छन् उनीहरूको अधिकारको कुरा हो, त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ लाइक एकदम मनमा लिने होइन कि तपाईँ एकदम काम भएर कुल भएर, तपाईँले कुनै अपराध गर्नुभएको छैन, भिजिट गर्न पाउनु सबैको नैसर्गिक अधिकार हो र त्यो कारणले गर्दाखेरि तपाईँ नडराइकन तपाईँले उत्तर दिनु पऱ्यो। उनीहरूले जे जे कुराहरू सोध्न सक्छ लाइक त यो देशमा आउँदाखेरि यो देशमा चाहिँ काम गरेर बस्न चाहन्छस् भनेर सोधिदिनु सक्छ तपाईँलाई, त्यो अवस्थामा तपाईँले कन्फिडेन्टली नो भनेर उत्तर दिनु पऱ्यो। यस्तो यस्तो भन्नुभयो भने अलिकति तपाईँको चाहिँ कन्फिडेन्ट कम हुन्छ र तपाईँलाई अलि बढी केयरकार हुनसक्छ, यस्तो हुनसक्छ। त्यो कुरा गर्दाखेरि तपाईँको बिचको ट्रान्जिटमा पनि तपाईँलाई चाहिँ जुन प्लेन चेन्ज गर्नुहुन्छ त्यो अवस्थामा पनि तपाईँलाई प्रश्नहरू सोध्न सक्छ। र अब आउँछ तपाईँको फाइनल डेस्टिनेसन्सको कुरा। फाइनल डेस्टिनेसन्समा आउँदाखेरि चाहिँ तपाईँलाई फाइनल डेस्टिनेसनमा अब तपाईँले चेकआउट हुनु पऱ्यो, निस्किनु पऱ्यो, त्यो इमिग्रेसन एयरपोर्टबाट निस्किनु पऱ्यो। त्यो अवस्थामा तपाईँको चाहिँ पासपोर्टमा स्ट्याम्प लगाउनु पऱ्यो। स्ट्याम्प लगाउने ठाउँमा चाहिँ
इमिग्रेसन्स अफिसर हुन्छ उसले अब तपाईँलाई प्रश्न सोध्न सक्छ। अब त्यसमा चाहिँ तपाईँले अलिकति ख्याल गर्नुहोला, तपाईँको गेटअपले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँ अलिकति माफिया टाइपको गेटअप गर्नु ओर्नु भयो भने तपाईँलाई अलिक बढी केयरकार हुनसक्छ। तपाईँ अलिकति सकेसम्म फर्मल अथवा जुन हामी नर्मली लगाएर हिँड्छौँ जुन जाडोमा अलिकति सामान्य रूपमा ज्याकेटहरू जिन्स प्यान्टहरू यताउति र समरमा चाहिँ अलिकति लाइट कपडाहरू हो यस्तो कपडाहरू तपाईँले चाहिँ जुन फ्लाइटमा चाहिँ लगाउनु पऱ्यो र इमिग्रेसन अफिसरलाई अलिकति इम्प्रेस गर्नु पऱ्यो र सँगसँगै उनीहरूले चाहिँ अब लाइक इमिग्रेसन अफिसरले तपाईँलाई भेट्नको साथ स्माइली फेसमा सोध्न सक्छ तपाईँलाई मेरो देशमा स्वागत छ, तपाईँ मेरो देश किन आउनुभएको, फर इक्जाम्पल तपाईँ जर्मनी आउनुभएको छ भने जर्मनी चाहिँ किन आउनुभएको भन्ने हिसाबले तपाईँको डिटेल्स त सबै बसिसकेको हुन्छ। तपाईँ लाइक कसैको स्पोन्सरमा आउनु भएको छ भने स्पोन्सरको डिटेल्स बसेको हुन्छ, यदि तपाईँ भिजिटमा मात्र आउनु भएको छ होटल बुकिङ गरेर आउनु भएको छ भने होटल बुकिङहरूको डिटेल्स बसेको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ लाइक अब तपाईँले उसले सोध्छ उसको अधिकारको कुरा हो र तपाईँले चाहिँ अलिकति कन्फिडेन्ट उत्तर दिनु पऱ्यो, म चाहिँ म यस्तो यस्तो काम गर्थेँ, मसँग चाहिँ होलिडे हो अहिले चाहिँ मलाई मेरो अफिसियल ब्रेक छ र जर्मनी चाहिँ म एक्सप्लोर गर्न चाहन्छु, म यति दिन चाहिँ जर्मनी गर्न चाहन्छु भनेर तपाईँले उत्तर दिनु सक्नुहुन्छ। कति अवस्थामा त तपाईँलाई लाइक एउटा दुईवटा प्रश्न गरिसकेपछि स्ट्याम्प लगाएर तपाईँलाई वेलकम गरिन्छ, इमिग्रेसन क्लियर हुन्छ। इभन मेरो केसमा म एउटा उदाहरण दिन्छु, म 2016 नेदरल्यान्ड्स आएको थिएँ भिजिट भिजामै, 2016 नेदरल्यान्ड्स आउँदाखेरि अब लाइक सबैभन्दा अहिलेसम्मको मेरो गुड एक्सपिरियन्स चाहिँ यो छ कि रातिको लगभग 1:30 थियो ल्यान्ड हुँदाखेरि र ल्यान्ड हुँदा 1:30 थियो, म लाइनमा बसेँ इमिग्रेसन्सको जुन अब स्ट्याम्प लगाउनु पऱ्यो बाहिर निस्किनको निम्ति, अनि मेरो पालो आयो, भिजा अफिसर्सले मुसुक्क हाँस्यो, मैले पनि मुसुक्क हाँसेँ, अनि उसले मलाई स्वागत गर्यो आफ्नो देशमा र स्ट्याम्प हानेर बाहिर जानु भनिदियो। केही पनि चिज मागेन, कुनै पनि प्रकारको डकुमेन्ट मागेन, मैले क्यारी गरेको थिएँ मेरो ट्राभल इन्सुरेन्स, महत्त्वपूर्ण चिज हो, तपाईँले ट्राभल इन्सुरेन्स क्यारी गर्नुहोला, मसँग चाहिँ नेपालमा एक्सचेन्ज गरेको केही डलरहरू थियो, डलरको प्रुफ थियो जुन चाहिँ तपाईँले पासपोर्टमा पनि स्ट्याम्प लगाएर लेखिएको हुन्छ पासपोर्टको अन्तिम पेजमा, त्यो चिज तपाईँले भिजिट भिजामा चाहिँ ख्याल गर्नुपर्छ, त्यो चिजहरू हुन्छ। त्यसपछि मसँग होटल बुकिङको प्रुफ थियो, मसँग रिटर्न फ्लाइट टिकटहरू थियो, त्यो चिज चाहिँ तपाईँले चाहिँ एसेस गर्ने ठाउँमा चाहिँ बोकिराख्नुपर्छ है, त्यो चिज चाहिँ बोकिराख्नुपर्छ र उसले माग्नासा तपाईँले चाहिँ फ्याक्टर सो गरिहाल्न सक्नु पऱ्यो। त्यो भइसकेपछि तपाईँको राम्रो इम्प्रेसन पर्छ र सर र हेरिसकेपछि ल यो जेन्युन ट्राभलर हो भनेर तपाईँलाई इमिग्रेसन्सबाट चाहिँ इजिली क्लियर हुनसक्छ। हो यस्ता कुराहरूलाई चाहिँ तपाईँले क्लियर गर्नुपर्छ, इमिग्रेसन क्लियर गर्दाखेरि चाहिँ यस्ता चिजहरूलाई चाहिँ तपाईँले मेन्टल्ली पहिले प्रिपेयर भएर यो चिज चाहिँ मैले चाहिँ ह्यान्ड क्यारीमा बोक्नुपर्छ, मैले चाहिँ जुन कुरा रेगुलर सो गरिराख्नुपर्छ यो टिकट लगायतका कुराहरू चाहिँ सो गरिराख्नुपर्छ, त्यस्ता चिजहरूलाई चाहिँ तपाईँले ह्यान्ड क्यारीमा बोकेर इजिली इमिग्रेसन्स गर्न सक्नुहुन्छ। योभन्दा पहिला तपाईँ एकचोटि कुनै पनि प्रकारले डिपोर्ट हुनुभएको छ भने उसले सोध्न सक्छ तपाईँलाई, त डिपोर्ट भएको थिइस् भनेर सोध्न सक्छ, त्यो अवस्थामा तपाईँले रियल उत्तर दिनुपर्छ। र सँगसँगै तपाईँको जुनसुकै जसरी भिजा लिनुभएको छ त्यसै गरी नै जुन प्रकारले भिजा लिनुभएको छ त्यही प्रकारको उत्तर दिनुपर्छ। तपाईँ एज अ कुनै सब्मिटहरू एटेन्ड गर्नको निम्ति भिजा लिनुभएछ भने त्यही सब्मिटहरूको कुरा चाहिँ बताइदिनु पऱ्यो, मैले चाहिँ यो सब्मिटलाई एटेन्ड गर्न आएको छु भने, र मैले बताइरहेको हुन्छु तपाईँले सोधिरहनु भएको हुन्छ युरोपको सवालको कुरा गर्दा, यो इमिग्रेसनको सवालमा सबै देशमा उस्तै प्रकारले लागु हुन्छ, कोरिया जापानमा अझै बढी टाइट हुन्छ, युरोपको कुरा गर्दाखेरि ग्रिस र इटलीमा अलिकति बढी टाइट हुन्छ, ग्रिसमा त अति धेरै टाइट हुन्छ तपाईँको इमिग्रेसन्स पास गर्नुको निम्ति, अरू देशमा अलिक कम्पेरिटिभली सजिलो छ, अमेरिकामा सबैभन्दा बढी टाइट हुन्छ, अमेरिकामा त धेरै प्रकारले केयरकार हुन्छ। र मैले अरू भिडियोहरूमा पनि बताउँछु तपाईँले प्रश्न गरेअनुसार चाहिँ लाइक तपाईँको के हुन्छ भन्दाखेरि युरोपको सेन्जेन भिजा भइसकेपछि सेन्जेनको 26 देश तपाईँले एसेस गर्न पाउनुहुन्छ र तपाईँ यदि जर्मनीको भिजा पाउनुभयो तर तपाईँको इन्टेन्सन चाहिँ फ्रान्स जानु छ, फ्रेन्च आर्मीमा लड्नु छ भने, त्यो अवस्थामा धेरै साथीले सोध्नुहुन्छ म फ्रेन्च फ्रान्स जान पाउँछु भनेर सोध्नुहुन्छ, सिधा नै फ्लाइटमा त्यो कुरा गर्नुभएको हुन्छ, तपाईँ पाउनुहुन्छ, तपाईँ इजिली तपाईँसँग सेन्जेन भिजा छ, तपाईँले पाउने अधिकार हो, तपाईँले पाउनुहुन्छ, तर इमिग्रेसन्समा तपाईँलाई अलिकति बढी केयरकार हुनसक्छ। तपाईँ जर्मनको भिजा पाएछ, जर्मन जानुपर्ने मान्छे त किन फ्रान्स आइस् त भन्ने प्रश्न गर्न सक्छ र तपाईँको उत्तरले ऊ कन्भिन्स भएन भने तपाईँलाई डिपोर्ट गरिदिन सक्छ। हो त्यो कारणले गर्दाखेरि यो चिज चाहिँ ख्याल गर्नुहोला, पोर्ट अफ इन्ट्री भन्ने कुरा महत्त्वपूर्ण चिज हो। तपाईँ आज जर्मनीको भिजा पाउनुभयो फर इक्जाम्पल, र तपाईँ फ्रान्स जानुहुन्छ भने आज जर्मन ल्यान्ड हुनुहोस् तपाईँ र भोलि जर्मनदेखि चाहिँ नेपालदेखि नै यो टिकट काट्न सक्नुहुन्छ र भोलि चाहिँ जर्मनदेखि चाहिँ फ्रान्सको लागि यो जुन डोमेस्टिक एयरलाइन्समा
इनसाइड सेन्जेनभित्र चाहिँ कुनै पनि प्रकारको समस्या छैन। तपाईँ नेपालमा काठमाडौँबाट एउटा बस चढेर ललितपुर गएको जतिको सजिलो हो, कुनै पनि प्रकारको चेक जाँच हुँदैन। तपाईँ सिधै लाइनमा बस्नुहुन्छ, आफ्नो बोर्डिङ पास लिनुहुन्छ र सिधै उड्न सक्नुहुन्छ जर्मनबाट फ्रान्सको लागि। हो यति सजिलो हुन्छ त तपाईँ किन रिस्क लिनुहुन्छ? पोर्ट अफ इन्ट्री गर्नुहोस्, जुन देशको भिजा पाउनु भएको छ त्यही देश चाहिँ ल्यान्ड गर्नुहोस् सबैभन्दा पहिलो दिन, र एक दुई दिन अझ त्यसलाई एक्सप्लोर गरेर अर्को दिन चाहिँ अर्को देश जान सक्नुहुन्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। र यस्तै प्रकारका कुराहरू हो इमिग्रेसन पास गर्दाखेरि धेरै साह्रो गाह्रो प्रश्नहरू पनि सोध्दैन, र तपाईँले चाहिँ अलिकति कन्फिडेन्टली चाहिँ महत्त्वपूर्ण डकुमेन्ट बोक्नु पऱ्यो, कन्फिडेन्टली उत्तर दिनु पऱ्यो। यो चिज हो आजको भिडियो। यति नै यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू हेर्नको निम्ति कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर नभुल्नुहोला। थ्याङ्क यू भेरी मच।